दुःख पतात्सनि दुःखा होन्तु सभ्ये विपानिनो दुःख पता रोगान्तरकल्प सतन्तरकल्प दुर्भिक्षान्तरकल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि गरिएका व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आजको धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझे मुताबिक आफ्नो जीवनमा उतार्न सकोस्, आचरण गर्न सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई धम्मपद अट्ठकथाका धर्मरस एवं जीवनोपयोगी शिक्षाहरू धर्मोपहार दिन गइरहेको छु। त आजको धर्मोपदेश भगवान शास्ताले अपमाधेन मगवा देवानं सिद्धतं गतो अपमादं प्रशंसन्ति पमादो गरहितो सदा भन्ने यो धर्मोपदेश मैत्री र करुणालाई अगाडि सारी उपदेश गरी बक्सेको छ। मगवा भन्ने मानव अपमादिन कुशल कर्ममा अप्रमादी हुने हुनाले वा कुशल कर्ममा अप्रमादी भएको हुनाले देवानं देवताहरूका सिद्धतं श्रेष्ठत्वमा अथवा राजत्वमा गतो पुगिबक्से पण्डिता समासम्बुद्धादि सत्पुरुषहरूले अपमादं अप्रमादीलाई प्रशंसन्ति प्रशंसा गरी बक्सन्छ र पमादो कुशल कर्ममा प्रमादी हुने बेहोसी हुने व्यक्तिलाई सदा दैनिक नै सदा सधैँ नै अरियही समासम्बुद्धदेखि लिएर आर्य व्यक्तिहरूले गरहितो घृणा गर्छन्, निन्दा गर्छन्। सधर्म प्रेमी उपासकोपासिकाहरू अपमादेन भनेर यहाँ
विस्तृत रूपमा केलाई जनायो त भन्दाखेरि मचल गाउँमा मग मानवले जुन सत्कर्महरू गरे ती सत्कर्महरूलाई कसरी गरे त भन्दाखेरि विस्मृति नभइकन गरे, बेहोसी नभइकन सम्पादन गरे। त्यस कारणले अपमाद भनेको कुशल कार्यमा होशियारी हुनुलाई अप्रमाद भनिन्छ। यहाँ मगव आजसम्म पनि मग नामले सम्बोधन गर्नुपर्ने, आजसम्म पनि मग नामले नै बोलाउनु पर्ने ती मग मानव चाहिँ के भयो त भन्दाखेरि दुई देवलोकका चतु महाराजीका र तावतिङ्स देवलोकका राजा भए र देवताहरूमध्ये के भए त भन्दा श्रेष्ठ भए। प्रशंसन्ति भनेर बुद्धादयो पण्डिता अपमादमेव थोमेन्ति वर्णयन्ति। बुद्धादि सत्पुरुषहरूले अप्रमादको किन प्रशंसा गरी बक्स्यो त? बुद्धादि सत्पुरुषहरूले अप्रमादी हुने व्यक्तिलाई प्रशंसा गर्नुहुन्छ। किं कारण, तो के कारणले त भन्दा सभ्यसंग लोकीय लोकुत्तरानङ विशेषानङ पटिलभ कारणता। लौकिक लोकोत्तरको विशेषानङ विशेष स्थानहरू केले प्राप्त गर्छ त भन्दा अप्रमादले। त्यस कारणले भगवान शास्त्रले र सत्पुरुषहरूले के गर्छन् त भन्दाखेरि अप्रमादको प्रशंसा गर्छन्। लौकिक क्षेत्रमा कुनै व्यक्ति शिक्षामा टप 10 मा पर्छ, कुनै व्यक्तिहरू लौकिक क्षेत्रमा हाम्रो नेपाल अधिराज्यमा धनीहरूमध्ये टप 10 मा पर्छन्, विश्वमा धनीहरूमध्ये टप 10 मा पर्छन्। ती धनीहरू, नेपालका धनीहरू र विश्वका धनीहरू त्यसै त्यो टप 10 मा त्यसै परेका होइनन् नि त। किन उनीहरू त्यो टप 10 मा परे त? नेपाल अधिराज्यमा बोर्ड फर्स्ट किन भए त भन्दा उनीहरू अप्रमादी छन्, होशियारी छन्। यसरी अप्रमादको संसारमा के आउँछ त भन्दाखेरि छानबिन गर्न सक्ने विवेक बुद्धिहरू, प्रज्ञाहरू संसारमा लाग्छ। होशियारी व्यक्तिले के गर्न योग्य छ, के गर्न अयोग्य छ भन्ने कुरालाई राम्ररी छुट्याएर बुझ्न सक्छ। अप्रमादीको विशेष स्थान हुन्छ त सधर्म प्रेमी उपासकोपासिकाहरू हो। अप्रमादी भएको व्यक्तिमा होश हुन्छ। होशमा के हुन्छ त भन्दा गर्न योग्य र अयोग्यलाई राम्ररी उनीहरूले विभेद गरेर छुट्याउन सक्छन्। अनि यो गर्न योग्य छ भन्ने बित्तिकै उनीहरूले खूब मेहनत गरेर उद्योग गर्छन्, परिश्रम गर्छन्, मेहनत गर्छन्। यसरी उद्योगी, परिश्रमी, मेहनती कुन व्यक्ति हुन्छ त? यसरी उद्योगी, परिश्रमी, मेहनती भनेको होशियारी व्यक्ति हुन्छ। त्यसर्थ ती व्यक्तिहरू शिक्षाको क्षेत्रमा, आर्थिकको क्षेत्रमा, राजनीतिक क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि अप्रमादीहरूको विशेष स्थान हुन्छ। यो लौकिक क्षेत्र भयो।
लोकोत्तर क्षेत्रमा पनि सधर्म प्रेमी उपासक उपासिकाहरू लोकोत्तर क्षेत्रमा पनि स्मृति प्रमुख राखिएको छ। स्मृतिको संसारमा के हुन्छ त भन्दाखेरि प्रज्ञा आउँछ। प्रज्ञाको संसारमा वीर्य। मनुष्यमा चाहिने जति पनि अङ्गहरू छन् भगवान शास्त्रले तपाईँ हामीहरूलाई धर्मपथका धर्मरस एवं जीवनोपयोगी शिक्षा भनेको मनुष्यमा हुनुपर्ने विशेष गुणहरू जत्लाउनु भएको छ। एउटा व्यक्तिले आफ्नो जीवनलाई सफल पार्नको निम्ति के गर्नुपर्छ त भन्दा नम्बर 1 मा होशियारी हुनुपर्छ। त्यो होसमा सम्पजन्य भन्ने ज्ञान हुनुपर्छ। अनि ज्ञान भएर उसले छुट्याउन जान्यो यो राम्रो हो यो नराम्रो हो। यो राम्रो कार्यलाई चाहिँ दिनरात मेहनत गर्ने हो भने यसबाट राम्रो परिणाम आउँछ भनेपछि उसले राम्ररी श्रद्धापूर्वक उद्योग गर्छ, परिश्रम गर्छ, मेहनत गर्छ। त्यो परिश्रम त्यो मेहनतको फल अवश्य पनि राम्रो हुन्छ। त यस्ता कुरालाई बुझेर भगवान शास्त्रहरूले के गर्नुहुन्छ त भन्दाखेरि अप्रमादको प्रशंसा गर्नुहुन्छ। अहिले मघ मानवलाई पनि हेर्ने हो भने यिनले के गरे त भन्दाखेरि विशेष गरेर मनुष्य हुँदाखेरि यिनले अरूभन्दा आगावै नै संविभाजन गर्ने, दानादि कुशल पुण्य गर्ने। दानादि कुशल पुण्य कसरी गर्थे त भन्दाखेरि राम्रो स्थान भनेको सबैलाई रुचिकर हुने रहेछ, सबैले मन पराउने रहेछन् है। अनि उनले पाटी पौवाहरू बनाउने, राम्रो स्थान बनाउने, भूमिहरू समतल पारेर बस्ने। अनि उनले यसरी त्यो रमणीय बनाएको त्यो स्थानमा अरू व्यक्ति आएर बनाउने व्यक्तिलाई नै भगाएर त्यो राम्रो ठाउँमा चाहिँ उनीहरू बसोबास गर्ने। र पनि यी मघ मानव रिसाउँदैनथे। राम्रो ठाउँ त सबैलाई रुचिकर हुने रहेछ। म राम्रो उद्यानहरू बनाउँछु, राम्रो बगैँचाहरू बनाउँछु, म राम्रो बाटोहरू बनाउँछु, म राम्रो पाटी पौवाहरू आवत जावत गर्ने व्यक्तिहरूको निम्ति प्रतीक्षालय बनाउँछु। त्यो बनाउने पनि कसैसँग चन्दा मागेर, कसैसँग सहयोग मागेर होइन कि आफूमा भएका त्यति सम्पत्ति र साथै आफ्नो परिश्रम मेहनत गरेर स्वयं आफैले नै गर्ने है। आफूमा भएको त्यो धन सम्पत्तिलाई उनले के गरे त भन्दा आफ्नो गाउँ आफ्नो नगरलाई सुन्दर बनाउनेतर्फ लागे। बाटोहरू मर्मत गर्ने, पुलहरू बनाउने, वृक्षहरू रोपण गर्ने। यसरी चाहिँ उनले त्यो गरेको हुँदाखेरि अहिले के भयो त भन्दाखेरि देवानङ सिद्धतं गतो। देवताहरूमध्ये पनि उनी चतुमहाराजीका देवलोक र तावतिंश देवलोकका राजा भइबक्से। कसले बनायो त भन्दाखेरि अप्रमादले, होसले। अप्रमाद हुने बित्तिकै बुद्धि विवेक तेजिलो भएर आउँछ। बुद्धि विवेकले अनि यो गर्न योग्य यो अयोग्य भनेर छुट्याउँछ र अनि गर्न योग्य कार्यलाई खूब मन लगाएर उद्योग गर्छ, परिश्रम गर्छ, मेहनत गर्छ। अनि फल स्वरूप यहाँ पनि सुख वहाँ पनि सुख हुन्छ। त यो कुरालाई जानेर बुद्धादि सत्पुरुषहरूले अपमादं प्रशंसन्ति। अप्रमादी होशियारी हुने व्यक्ति, कुशल कार्यमा खूब मन लगाएर कार्य गर्ने व्यक्तिहरूलाई प्रशंसा गर्नुहुन्छ। किं कारण भन्दा सब्बेसँग लोकीय लोकोत्तरानङ विशेषानङ। लौकिक लोकोत्तर दुवै स्थानमा विशेष स्थान
प्रतिलाभ कारणता, त्यो प्राप्त हुने कारण भएको। त यता फेरि ठिक त्यसको विपरीत पमादो गरहितो सदा, पमादो कुशल कार्यमा बेहोसी भएर बस्ने प्रमादी व्यक्तिहरू, गरहितो सदा, उनीहरू सधैँ नै के हुन्छन्? निन्दित हुन्छन्, घृणाको पात्र बन्छन्। बोधादि सत्पुरुषहरूले, आर्यहरूले त्यो बेहोसी व्यक्तिलाई निन्दा गर्छन्। किं कारणा, के कारणले चाहिँ सत्पुरुषहरूले बेहोसीको निन्दा गर्छन् त भन्दाखेरि बहुतै राम्रो शब्द छ सधर्म प्रेमी उपासक उपासिकाहरू। सब विपत्ति नङ मूल भावतो, सम्पूर्ण विपत्ति जति पनि विनाशका कारणहरू छन्, विपत्तिका कारणहरू छन्, दुखी दरिद्रका कारणहरू छन्, असफलका कारणहरू छन्, पतनका कारणहरू छन्, त्यो सबै के हो त भन्दाखेरि बेहोसी चाहिँ मूल कारण हो। तपाईँ हामीहरू जीवनमा असफल हुनुको मूल कारण के हो त भन्दाखेरि भगवान शास्त्रले पमादो, बेहोसीपन चाहिँ प्राणीहरूको विनाशको, विपत्तिको, असफलको मूल कारण हो। ल कुरा त सिद्धिहाल्यो। अझ यो कुरालाई अझै स्पष्ट पार्नको निम्ति अर्थकथाचार्यहरूले मनुष्य दो भगङ रे, दो भगङ भनेको जति पनि हामी प्राणीहरू देख्छौँ त्यसमध्ये जति पनि दुखी दरिद्रहरू छन्, अनपर गवाडहरू छन्, ती सबै त्यो कारण के हो त भन्दाखेरि पमादो मूल भावतो, प्रमाद मूल भएको कारणले। अब आफ्नो समयमा ऊ बेहोसी भएर पढ्नुपर्ने काम नपढेको व्यक्तिले अब 50, 60, 70 को उमेरमा कसरी पढ्ने? उसको निम्ति कालो अक्षर भैँसी बराबर नै भयो। समयमा मेहनत नगरिकन बेहोसी भएर पञ्च अरुण कामगुणमा मक्ख परेर बसेको व्यक्ति अब कसरी उसले धन सम्पत्ति कमाउने? मनुष्य दो भगङ, दरिद्रको कारण पनि के हो त भन्दाखेरि प्रमाद हो, बेहोसी हो, असफल हुनु, पतन हुनु, विनाश हुनु, अनपढ गवार हुनु। त्यही भएर होशियारी व्यक्तिहरूले अर्काको चर्पी सोरेर भए पनि पढेका मैले त्यस्ता व्यक्तिहरू पनि देखेको छु। अभिभावक छैन, पैसा छैन र पनि उनीहरूले ठुलो ठुलो सहरमा सेफ्टी ट्याङ्कीहरू सफा गर्छन् राति कसैले नदेख्ने गरी, र अनि उनीहरूले पढेका यस्ता व्यक्तिहरू पनि छन्। त किन उनीहरूलाई थाहा छ कि जीवनमा पढ्नुपर्छ, बहुश्रुतवान हुनुपर्छ। यदि कतिले पढेनन् भने पनि समयमा खूब परिश्रम गर्छन्, मेहनत गर्छन्। हैन, उद्योग भनेको गर्नुपर्छ, परिश्रम भनेको गर्नुपर्छ, मेहनत भनेको गर्नुपर्छ। ईश्वरको अगाडि राम्रो स्वरले चाहिँ प्रार्थना गरेर, कीर्तन गरेर प्राप्त हुँदैन। विद्या प्राप्त गर्नको निम्ति पनि हामीहरूले होशियारी हुनुपर्छ। हामीहरू मेहनत गर्नुपर्छ, पढ्नुपर्छ, पूजा आराधना गरेर
मागेर मिल्दैन, त्यसको निम्ति प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ है। जति पनि दुखी दरिद्रको कारण के भयो? बेहोसी। यो कारणमा तू होशियारी छ, सजगता छ, जागरुक छ भने पनि अतीतमा त्यो व्यक्ति बेहोसी भएको हुनाले अहिले दरिद्र छ। हजुरहरूले प्रश्न गर्नुहुन्छ कि भनेर भन्थे, फेरि यत्रो परिश्रम गर्ने व्यक्ति पनि त दुखी नै छ नि त। हो, अतीतमा उसले गर्नुपर्ने जुन सत्कर्महरूमा त्यो बेहोसी भएको कारणले अहिले जति नै उसले परिश्रम गर्दा पनि त्यस्तो हुने खाने त हुँदैन, र पनि परिश्रम गरे मुताबिक त प्राप्त भइरहेको नै हुन्छ। त दुईटा कारण, अतीतमा बेहोसी भएका व्यक्तिहरू पनि अहिले दुखी दरिद्र हुन्छन् भनेपछि अहिले पनि बेहोसी भएका प्रमादी भएका व्यक्तिहरू दुखी दरिद्र नै हुन्छन्, अनपढ गवारे हुन्छन्। जुन व्यक्तिहरू होशियारी हुन्छन् ती व्यक्तिहरू धनवान हुन्छन्। अघि भनिहाले, अझ टप 10 मा पनि आउँछन् उनीहरूको लिस्ट। त किन त भन्दाखेरि एकदमै सजगता भएको हुनाले, जागरुक भएको हुनाले, अप्रमाद भएको हुनाले, अतीतमा पनि अहिले वर्तमानमा पनि। त्यतिमा मात्रै सिद्धिएको भए त हुन्थ्यो नि, किन चाहिँ बुद्धादि सत्पुरुषहरूले पमादो प्रमादी व्यक्तिलाई, बेहोसी व्यक्तिलाई, आलस्य व्यक्तिलाई किन निन्दा गर्नुहुन्छ त भन्दाखेरि अपायुपत्ति वारे, अपाय उत्पत्ति भनेको चार अपाय दुर्गतिमा उत्पन्न हुने कारण के त भन्दा बेहोसीपन। बेहोस भएको व्यक्तिमा ज्ञान हुँदैन। ज्ञान नभएपछि उसले ठिक बेठिक छुट्याउन सक्दैन। गर्न योग्य के हो अयोग्य के हो थाहा नभएपछि उसले अयोग्यलाई पनि खूब मेहनत गरिदिन्छ। एक त त्यो ज्ञान नभएपछि उसले परिश्रम गर्दैन। परिश्रम गरिहाल्यो भने पनि केमा गर्छ त भन्दा अकुशलमा गएर मेहनत गरिदिन्छ, परिश्रम गरिदिन्छ। अघि भनिहाले, सब विपत्ति न मूल भावदो, जति पनि विपत्तिका विनाशका कारणहरू हो के हो? बेहोसीपन। हो त बेहोसीलाई हटायौं र होस बनायौं भने लौकिक र लोकोत्तरको विशेष आनन्द, विशेष पद प्रतिष्ठा, मान मर्यादा, त्यति विद्याहरू, त्यति धन सम्पत्तिहरू, त्यति क्षेत्रमा हामीहरू अब्बल भएर जान्छौँ, सबल भएर जान्छौँ। किन भन्दाखेरि होसको सँगसाथमा ज्ञान हुन्छ, बुद्धि विवेक हुन्छ। बुद्धि विवेकले छुट्याएर जानिसकेपछि गर्नुपर्ने कार्यलाई समयमा गर्ने त्यो वीर्य आउँछ, त्यो श्रद्धा हुन्छ, त्यो सती हुन्छ। त्यो श्रद्धा सती भइसकेपछि उसले परिश्रम गर्छ, सही प्रकारले गर्छ, ठिकसँग गर्छ। त्यस कारणले भगवान शास्त्रले अप्रमादी हुनाले इन्द्र देवताहरूका राजा भए। यी माचल गाउँका मग भन्ने मानव सामान्य एक व्यक्ति अप्रमादी भएको हुँदाखेरि चतु महाराजीका देवलोक र तावतिंश देवलोकका दुई देवलोकका राजा भए। त्यही भएर अप्रमादको बुद्धादि सत्पुरुषहरूले प्रशंसा गर्छन् र पमादो गरहितो सदा, प्रमादी व्यक्तिहरू सधैँभरि निन्दित हुन्छन् भन्ने यो धर्मोपदेश भगवान शास्ता वैशालीको कुटागार सालमा बिहार लिइराख्नु भएको बेलामा शक्र देवराज इन्द्रको कारणमा तथागतले महाली लिच्छवीलाई यो उपदेश गरिबक्सनु भएको।
वैशाली नगरमा महाली भन्ने लिच्छवी पनि थिए। एक दिन उनले सक्क पञ्य सूत्रको कुरा सुनेपछि यस सूत्रको कुरा सुनेर उनको मनमा यस्तो लाग्छ, भगवान बुद्धले शक्रको बडो बयान गर्नुभयो, धेरै प्रशंसा गर्नुभयो। उहाँले शक्र देवेन्द्रलाई देखेर यस्तो भन्नुभएको हो कि अथवा नदेखिकन नै यो कुरा भगवानसँग सोध्छु। यसरी विचार गरेर महाली लिच्छवी जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ भगवान शास्ता समक्ष गएर सादर अभिवादन गरेर एक योग्य ठाउँमा बस्छन् र अनि भगवान शास्तासँग विनम्र बिन्ती गर्दै भो भन्ते भगवान, तथागतले शक्र देवेन्द्रलाई देख्नु भएको छ कि भनेर यसरी बिन्ती गर्दा भगवान शास्ताले महाली मैले शक्र देवराजलाई देखेको छु। महाली लिच्छवीले फेरि यसरी बिन्ती गर्छन्, भो भन्ते भगवान, दुद्ध सोही सकु देवान मिन्दोदी। भो भगवान शास्ता, शक्र देवेन्द्रलाई देख्नु भनेको त दुद्ध सो अति दुर्लभ छैन त? कठिन छैन र? भन्दाखेरि भनेर फेरि साथै महालीले भो भगवान शास्ता, हजुरले कुनै नक्कली शक्र देवेन्द्रलाई देख्नु भएको होला भनेर यसरी पनि भन्नुहुन्छ। पति रूपक महालीलाई सम्बोधन गर्दै भगवान शास्ताले आज्ञा गरी बक्सिन्छ, महाली म शक्रलाई पनि चिन्दछु, शक्र बनाउने धर्म पनि जान्दछु, जुन धर्मले युक्त हुँदा शक्रत्व प्राप्त हुन जान्छ। महाली, शक्र देवराज इन्द्र पहिला मनुष्य हुँदा उनको नाम मग थियो, त्यस कारणले उनलाई मघवा भनेर नाम गरियो। मगो नाम मानवो अहोसी तस्मा मगवाती उच्चति। उनी मचल गाउँमा मग नाम गरेका मानव थिए, तस्मा त्यस कारणले मगवाती उच्चति, मगवा भनेर पनि भनिन्छ। महाली सकु देवानमिन्दो, देवताहरूका राजा भएका इन्द्र पुब्बे मनुष्य भूतो, उनी पहिला पूर्व जन्ममा मनुष्य छँदाखेरि पुरे दानङ अदासी, पहिले नै दान दिने गर्थे। तस्मा पुरिन्दतोति वोच्चति, त्यस कारणले उनलाई पुरिन्ददो भनेर पनि भनिन्छ। महाली, हे लिच्छवी महाली, सकु देवानमिन्दो, देवताहरूका राजा भएका शक्र देवेन्द्र पुब्बे मनुष्य भूतो समानो, उनी मग मानव भएको त्यो पूर्व जन्ममा सक्कच्चङ दानङ अदासी, उनले आफूमा भएका ती दातव्य वस्तुहरूलाई सत्कारपूर्वक आदरपूर्वक दान गरेका हुँदाखेरि, संविभाजन गरेका हुँदाखेरि, तस्मा त्यस कारणले सक्कोति उच्चति, शक्र भनेर भनिन्छ। महाली, हे लिच्छवी महाली, सकु देवानमिन्दो, देवताहरूका राजा पुब्बे मनुष्य भूतो समानो, आवसथङ आदासी, उनी त्यो मग मानवको जीवनमा उनले के गरे त भन्दाखेरि आवासहरू, पाटी पौवाहरू, प्रतीक्षालयहरू बनाएर दान दिए। तस्मा वासवोति वोच्चति, त्यस कारणले देवेन्द्रलाई वासव पनि भनिन्छ। हे महाली लिच्छवी, शक्र देवेन्द्र सहसम्पि अथङ मुहुते न चिन्तेति,
सहस्र भनेको हजारौँ कुराको अर्थलाई मुहुर्तेन एक मुहुर्तमै चिन्तन मनन गर्न सक्छन्। त्यसमा त्यस कारणले सहसखोति वोचति सहस्त्राव भनेर पनि भनिन्छ। त्यति मात्रै कहाँ र महाली, यी शक्र देवेन्द्र सुजा नामा असुर कन्या प्रजापति। सुजा नाम गरेकी असुरकी कन्या कि श्रीमान पति भएको कारणले पनि सुजम्पति ती वोचति, शक्र देवेन्द्रलाई सुजम्पति सुजाका पति भनेर पनि भनिन्छ। एवं प्रकारले हे महाली तावतिंश देवलोकमा राजा भएको कारणले पनि सक्को देवान मिन्दुति वोचति शक्र देवेन्द्र भनेर पनि भनिन्छ भनेर भगवान शास्ताले शक्र देवेन्द्रको बारेमा यसरी बताउँदै महाली शक्र देवराज इन्द्र पहिले मनुष्य हुँदाखेरि उनले 7वटा व्रतलाई राम्ररी पालन गरेका थिए। त्यसै कारणले गर्दा उनी अहिले शक्रत्वमा पुग्न सफल भए। ती 7वटा व्रतहरू के हुन् त? कतमानी सत वत पदानी। ती 7वटा व्रतहरू के हुन् त भन्दाखेरि याव जीवङ माता पिता भरो असङ। उनले सारा जीवन आफ्ना जन्म कर्म दिने माता पितालाई राम्ररी सेवा गरे, उपस्थापन गरे। त सधर्म प्रेमी उपासक उपासिकाहरू हो। शक्र बनाउने धर्म अन्तर्गत के गर्नुपर्ने रहेछ त भन्दाखेरि आफ्नो माता पिताको राम्रो सेवा उपस्थान गर्नुपर्ने रहेछ। शक्र देवेन्द्र हुने मग मानव एकदमै पुण्यकामी स्मृतिवान व्यक्ति भएको हुँदाखेरि स्मृतिको संसारमा के आउँछ त भन्दा ज्ञान आउँछ, प्रज्ञा आउँछ, बुद्धि विवेक आउँछ। त्यो बुद्धि विवेकले विचार गर्दाखेरि यो संसार देखाउने को हुन् भनेर हेर्दा त माता पिता पो हुन्थ भने त्यो माता पिताको गुणलाई मनन गरेर शक्र देवेन्द्रले समाजमा सेवा त गर्थे नै हैन। पाटी पौवा बनाउने, बाटो बनाउने, पुल बनाउने हो, भूमिहरू समतल बनाउने, गार्डनहरू बनाउने, उद्यानहरू बनाएर छाडिदिन्थे। उनले बनाएको त्यो बाटोमा मानिसहरू खुसी भएर हिँड्थे। उनले बनाएको त्यो प्रतीक्षालयमा मानिसहरू खेल्न जान्थे, विश्राम लिन जान्थे। उनले बनाएको त्यो गार्डनमा मानिसहरू आइसु केही पिकनिक खान आउँथे। मग मानवको चेतना आफ्नो निम्ति त सबैले गरेकै हुन्छन्, तर सामाजिक प्राणी भइसकेपछि समाजको निम्ति यसरी शुद्ध चेतनाले त्याग भावनाले गर्ने व्यक्ति बहुतै कम हुन्छन्। त्यसमध्ये यी मग मानव अग्रसर छन्। त यी मग मानवले यसरी समाज सेवा गरे तापनि माता पितालाई त्यत्तिकै छाडेनन्। माता पिताको खूब मन लगाएर सेवा गर्नुभयो। यो संसार देखाउने मेरा माता पिता हुन्। यो माता पिताले जन्म दिएको हुँदाखेरि आज मैले यसरी समाजमा एउटा कल्याणकारी कार्य गर्न पाएको छु भनेर माता पिताको गुणलाई खूब राम्ररी स्मरण गर्थे र माता पिताको सेवा गर्नुहुन्थ्यो। त्यही भएर माता पिता भनेका बाल बच्चाको निम्ति मनुष्य लोकमा आउने व्यक्तिको निम्ति इमिग्रेसन जस्तै हो रे, भिजा दिने ठाउँ जस्तै हो। नेपालमा आउन चाहने कुनै व्यक्ति त्यो नेपाली राजदूतावासमा जानुपर्ने हुन्छ।
र उसले भिजा माग्नुपर्ने हुन्छ। यदि राजदूतावासले त्यो इमिग्रेसनले नेपाल जाने भिजा दिएन भने त्यो व्यक्ति आउन पाउँदैन। हिजो आज विदेश जाने आउने धेरै चलन हुँदाखेरि यो उदाहरण दिएको। हिजो आजका मातापिताले पनि सन्तानलाई आउन दिँदैनन्, सीमित भयो। एकजना दुईजना त्यहाँभन्दा आउन चाहेकालाई उनीहरूले नो एन्ट्री गरिदिन्छन्। इमिग्रेसनबाटै भिजा दिँदैनन् भनौँ न। विभिन्न समस्याहरू देखाएर, विभिन्न कारणहरू देखाएर उनीहरूले त्यही नै रिजेक्ट गरिदिन्छन्। त त्यो लिस्टमा हामी पनि परेको भए हामीले यो संसार देख्न पाउँदैनथ्यौँ। त यो संसार देखाउने, यो संसारमा आउन हामीहरूलाई भिजा दिने र स्वच्छ मनले वेलकम गर्ने ती मातापितालाई खुब मन लगाएर सेवा गर्नुपर्छ। अहिलेका न्यू जेनेरेसनलाई खुब सेवा गर्नुपर्छ। हामी त्यो देश जान चाहँदाखेरि हामीलाई भिजा दिएन भने हामी जान पाउँदैनौँ। यदि चोरी छुपी गइहाल्यौँ भने पनि हामीहरूलाई त्यहाँ जेलनेल हुन्छ, दुःख हुन्छ, फेरि हामीहरूलाई त्यहाँदेखि मिल्काइदिइहाल्छन्। त यो गुणलाई पनि जानेर बुझेर तपाईँ हामीहरूले जसरी मघ मानवले याव जीवन मातापिती भरो असंग, जीवनभर आफ्नो आमा बुबाको राम्ररी सेवा गरेका थिए हे महाली। उनी त्यसै शक्र बनेका होइनन्। चतु महाराजीका र तावतिङ्स देवलोकका राजा सित्तैमा बनेका होइनन्। उनी कुशल कर्ममा अप्रमादी थिए, होशियारी थिए। त्यो होसको संसारमा बुद्धि विवेक हुन्छ। बुद्धि विवेकले यो गर्न योग्य छ, यो गर्न अयोग्य छ भनेर छुट्याउँछ र अनि यो गर्न एकदमै राम्रो हो भनेर बुझेपछि उसले खुब परिश्रम गर्छ, खुब मेहनत गर्छ, खुब मन लगाएर सेवा गर्छ। त हे महाली, याव जीवनकुले जेठा पचाई असंग, सारा जीवनभर म समाजसेवी हो, म समाजमा यस्तो प्रतिष्ठिवान व्यक्ति हो, मेरो यस्तो नाम छ, उस्तो नाम छ भनेर उनी कहिले पनि अभिमानी भएनन्। घरमा आफूभन्दा ठुला बडा ज्येष्ठको खुब राम्ररी सम्मान गर्थे, आदर गर्थे, गौरव गर्थे। म जतिको होनहार को छ र, म जतिको होशियारी को छ र भनेर आफूभन्दा ठुलालाई अनादर गर्दैनथे। त हामीहरू पनि समाजमा बसिसके पश्चात कमाउनुपर्छ, होशियारी हुनुपर्छ, सेवा गर्नुपर्छ, पढे लेखेर धेरै बहुश्रुतवान हुनुपर्छ, नम्र स्वभावको हुनुपर्छ। फेरि त्यही धेरै पढेर धेरै कमाएर फेरि आफ्नै आफन्तहरूलाई पनि सम्मान नगर्ने, अनादर गर्ने, त्यस प्रकारको चाहिँ हुन हुँदैन। त्यो भयो भने के हुन्छ त भन्दा अघि भने जस्तै त्यो पमादको मूल हो, बेहोसीको मूल कारण हुन जान्छ। त्यही भएर त्यो बेहोसीको मूल कारण हुन दिन हुँदैन, प्रमादी हुन हुँदैन भनिरहेको छु। सब विपत्ति नङ मूल भावतो, सम्पूर्ण विनाशको मूल कारण नै के हो त भन्दाखेरि बेहोसीपन। बेहोसी हुने बित्तिकै हामीहरूले आफूभन्दा ठुला बडा मान्यनीय पूजनीयलाई मान्न नसक्ने, पूजा गर्न नसक्ने, आदर गौरव गर्न नसक्ने हुन्छौँ।
हो त्यो चाहिँ हामीहरूको दुःखको कारण भइदिन्छ। महाली यावजीवं सन्हं वाचो असंग, जीवनभर कोमल सुमधुर वचन बोल्ने गर्दथे। उनी कहिले पनि त्यस प्रकारको कडा वचन रुखो वचनहरू बोलेनन्। जीवनभर लोभ लालच नगर्ने, आफ्नो मत्सरीयहरूलाई त्याग गरेर उनी दिने कार्यमा, आफूसँग भएको त्यो सम्पत्ति त्यो संविभाजन गर्ने कार्यमा खूब अग्रसर भएर याचकहरूलाई देख्दाखेरि ठुलो हृदयले उनले दान गर्थे। उनी त्यसै दुईटा देवलोकका राजा भएका होइनन्। धर्मप्रेमी उपासक उपासिकाहरू सामाजिक प्राणी भइसकेपछि समाजबाट हामीहरूलाई मिलेको त्यो सुविधाको बापत हामीहरूले पनि हाम्रो समाज, हाम्रो नगर, हाम्रो वडा, हाम्रो टोल के कस्तो छ, हामीले के गर्न सक्छौँ, त्यो हामीहरूले गर्नुपर्छ। इन्द्र बनाउने कारण, सबैको प्रशंसा बन्ने पात्रको कारण, सुख अभिवृद्धि हुनेको ती कारणहरूलाई तपाईँ हामीहरूले गर्नुपर्छ र सधैँ जीवनभर सत्य वचन बोल्ने गर्थे। यी मग मानवको जीवनमा छँदा यिनले कहिले पनि झुट्टा वचन बोलेनन्, असत्य वचन बोलेनन्, सत्य वचन बोल्थे। र फेरि यिनी कस्ता थिए त भन्दाखेरि क्रोधको दास भएनन् रे, नरिसाउने। यदि क्रोध उत्पन्न भइहाल्यो भने पनि त्यो स्मृति भन्ने होस राखेर त्यो क्रोधलाई दमन गर्ने, शमन गर्नेतर्फ लाग्थे। यिनले यो कार्य कहाँबाट सुरु गरे त भन्दाखेरि सबै कामवालाहरू एक ठाउँमा एकत्रित भएका थिए। हो त्यो एकत्रित भइरहेको बेलामा यिनले त्यो भूमिलाई समतल बनाएर एउटा आफूलाई बस्नको निम्ति राम्रो स्थान बनाए, एउटा आसन बनाए भनौँ न। अनि यिनले त्यो राम्रो बनाएको ठाउँमा यिनलाई चाहिँ अर्को व्यक्तिले घुचाडेर उनले राम्रो बनाएको ठाउँमा आएर बस्दाखेरि यी मग मानव रिसाएनन्, प्रतिक्रोध गरेनन्, ए मेरो ठाउँमा किन बसेको, यो मेरो ठाउँ हो भनेर पनि भनेनन् रे। उनले यसरी मनन गरे रे, राम्रो ठाउँ त सबैलाई मनपर्ने रहेछ, राम्रो कुरा सबैलाई मनपर्ने रहेछ, मैले आजबाट यो राम्रो काम गर्छु भनेर त्यहाँबाट प्रेरणा लिएका। अनि फेरि उता गएर आफूलाई बस्ने ठाउँ फेरि त्यस्तै बनाए। त्यस्तो बनाउँदाखेरि फेरि अर्को व्यक्ति आएर यिनलाई घुचेडेर उनले राम्रो बनाएको ठाउँमा अर्को व्यक्ति आएर बसेपछि यही हो भनेर अनि त्यहाँबाट यिनले समाज सेवा गर्न सुरु गरेका। बाटोहरू मर्मत गर्ने, वृक्षहरू रोपन गर्ने, पाटी पौवाहरू बनाउने, पानीका स्रोतहरू बनाउने। यिनले त्यो बनाएको देख्दाखेरि यिनका साथीहरूले पनि अब देखे नि त के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि यिनले कसरी जवाब दिन्थे त भन्दाखेरि मयं सग्ग मग्गं सग्ग गमनं मग्गं करोमि, मयं सग्ग गमनं मग्गं करोमि। मैले स्वर्ग जाने मार्ग चाहिँ बनाउँदैछु, म सुगति जाने मार्ग बनाउँदैछु। ल त्यसो हो भने म पनि हजुरसँग हजुरलाई सहयोग गर्छु नि त। हुन्छ। अनि अर्को व्यक्ति आउँछ,
त्यसरी नै सोध्छन् के गर्दै हुनुहुन्छ? हामी त राम्रो बाटोमा जाने, सुगतिमा जाने कार्य गर्दैछौँ, बाटो बनाउँदैछौँ भन्दा म पनि लाग्छु भन्दा भन्दै यिनीहरू 33 जना यसरी चाहिँ एउटा सहपाठी टिम भएका है। र सधर्म प्रेमी उपासक उपासिकाहरू यसरी भगवान शास्ताले महाली